शासक मानुभाव हाम्रो नेपालमा जघन्य अपराधका घटनाहरूमा महिलाहरू पनि देखिन थालेका छन्। हालै बागलुङको निसी खोला घटनाले फेरि पुष्टि गरेको छ। केही महिना अघि मात्र कैलालीको मोन्याल गाउँपालिकामा एक महिलाले सँगै सुतिरहेका श्रीमानलाई घाँटी छिनाएर टाउको मात्र समाएर रातारात परडी चौकी पुगेकी थिइन्। तर बागलुङ निसी खोलाको घटना उस्तै छ, तर श्रीमतीले अपराध लुकाउन खोजेको रहेछिन्। राति सहवास पश्चात निदाएका श्रीमानलाई घनले हानेर बेहोस बनाएर त्यस पश्चात चिरपटाले हानेर काम तमाम गरेपछि घाँटी छिनाई डोकोमा हालेर नजिकैको निसी खोलामा फालिछन्। आज 11 औं दिनमा पनि टाउको बिनाको शव मात्र फेला परेको छ। धन्न हातको ट्याटु अनुसार उनको श्रीमान तुलबहादुर बिकनै हुन् भन्ने कुरा पत्ता लागे। दर्शक महानुभाव, यस्ता जघन्य अपराधका घटनाहरूमा पुरुषकै गन्ती गर्दा बढी आउला, तर महिलाले घटाउने घटनामा आश्चर्यजनक फरक रहेको छ। पुरुषले श्रीमतीसँग लाइभ विवादमा तुरुन्तै लफडा चलेकै बखत ज्यान मार्ने हमला गर्न सक्छन् गरेका उदाहरणहरू रहेका छन्, तर महिलाले समय हेरेर श्रीमान निदाएका बेला मौकामा यस्ता जघन्य अपराध गरेको तथ्यहरू पुष्टि भएका छन्। दर्शक महानुभाव, आज हामी हालै घटेको बागलुङ निसी खोला घटनाको बारेमा, त्यस घटनाको कारण, घटना हुँदाको परिस्थिति र मृतककी श्रीमती कुमारी कामीकै बयानका आधारमा बागलुङ प्रहरीले दिएको जानकारी लिएर उपस्थित भएका छौँ। बागलुङ जिल्लाको निसी खोला गाउँपालिका 4 स्थित निसी खोलामा भदौ 1 गते टाउको काटिएको युवकको शव फेला पर्यो। हातमा कोपिएको ट्याटुबाट परडीले निसी खोला गाउँपालिका 5 का तुलबहादुर बिकको शव भएको पत्ता लगायो। उनको 1 हप्ता अगाडि नै हत्या गरेर खोलामा फालिएको रहेछ। शवको पहिचान खुलेपछि परडीले हत्याराको खोजी सुरु गर्यो। हत्याराको खोजी गर्दै 4-5 वटा सिराबाट अनुसन्धान थालेको परडी तब झस्कियो, तब अनुसन्धानका रेखाहरू मृतक बिककै श्रीमतीतर्फ सोझियो। परडीले विभिन्न कोणबाट अनुसन्धान अगाडि बढाउँदै गर्दा मृतककी श्रीमती कुमारी कामीको अनुहारमा न श्रीमानको मृत्युका कारण शोक थियो, न त सुर्ता नै। तैपनि परडीले अनुसन्धानलाई अरू नै कोणबाट अगाडि बढायो। टाउको छिनाएको अवस्थामा विभत्स शव भेटिएपछि त्यसको अनुसन्धानमा इलाका प्रहरी कार्यालय बुर्तेबाङ, इलाका प्रहरी कार्यालय गलकोटका इन्स्पेक्टर सहित जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख एसपी दयानिधि गेवाली आफै घटनास्थल पुगेका थिए। जिल्ला प्रहरी कार्यालयमा यसअघि कार्यरत रहेर सरुवा भइसकेका इन्स्पेक्टर हेम भण्डारी पनि बागलुङ आएको बखत परेकाले त्यो घटनास्थलतर्फ उनी पनि घटनास्थलतर्फ गए। जिल्ला प्रहरी कार्यालय बागलुङमा हत्या आरोपी सार्वजनिक गर्न आइतबार प्रहरीले गरेको पत्रकार सम्मेलनमा हत्याको बारेमा जे तथ्यहरू सार्वजनिक गर्यो त्यो धेरैलाई झस्काउने खालको रहेको छ। प्रहरीले बिकको हत्या आरोपमा उनकै श्रीमतीलाई पक्राउ गरेर बयान लिन थालेपछि घटनाको सनसनीपूर्ण विवरण खुल्दै गएको छ। प्रहरीका अनुसार मृतक बिक साउन 24 मात्रै काठमाडौँबाट घर फर्किएका थिए। विदेश जानका लागि अप्लाई गर्न काठमाडौँ पुगेर घर फर्केका उनी 25 गते दिउँसो साथीहरूसित मदिरा सेवन गर्न आफू बस्दै आएको घरभन्दा 500 मिटर परको भट्टी पसलमा गएका थिए। आफू विदेश जाने तयारीमा रहेकाले साथीहरूसँग विदाई पार्टी गर्ने योजना अनुसार उनी भट्टी पुगेका थिए। मृतक बिकको गोजीमा 250 रुपियाँ मात्रै पैसा थियो। रक्सी पिउन रकम अपुग भएपछि उनी घर फर्के र श्रीमतीसँग भएको 50 रुपियाँ र सालीसँग भएको 100 रुपियाँ गरी 150 लिएर फेरि भट्टीतिरै लागे। दिउँसो 8 जनाले सँगै मदिरा सेवन गरे पनि साँझ ढल्दै गर्दा सबै 1-1 गर्दै आफ्नो बाटो लागे। साँझको 8 बजेको सेरोफेरोमा मृतक बिक र अर्का 1 जना मात्रै थिए। मदिरा पिउने पैसा सकिएपछि उनीहरू पनि त्यहाँबाट निस्केर आआफ्नो घरतर्फ लागे। तुलबहादुरले भोलिपल्ट ढोरबाटन मेला हेर्न जाने कुरा साथीहरूसँग गरेका थिए, तर उनी
त्यही रातिबाट बेपत्ता थिए। प्रहरीले अनुसन्धान अगाडि बढाउँदा मृतककी श्रीमतीले पिक ढोरपाटन जान्छु भनेर निस्किएको भनेर बयान दिएपछि प्रहरीले श्रीमतीतर्फ आशंका गरेन। अनुसन्धानको घेरालाई साँगुरो बनाउँदै लैजाने क्रममा प्रहरीले मृतक विकको कल डिटेल र फेसबुक डिटेल चेक गर्यो। कल डिटेल र फेसबुक डिटेल चेक गर्दा विकको अन्य थुप्रै महिलाहरूसँग लामो कुराकानी भएको भेटियो। साउन 25 गते राति 8 बजेपछि एकजना महिलासँग फेसबुकमा कुरा भएको भेटेपछि प्रहरीले त्यतैतर्फ अनुसन्धान अगाडि बढायो। त्यो राति ती महिलाले सामाजिक सञ्जालमा केराको तस्विर पठाएर केरा खान आउनु भन्ने म्यासेज पठाएकी थिइन्। मृतक विकले भोइस म्यासेज पठाएका थिए। प्रहरी अपराधी पत्ता लाग्यो भनेर हौसियो। तर डिटेल्स चेक गर्दा ती महिलाको ठेगाना नुवाकोट पत्ता लागेपछि प्रहरी एकाएक शून्यमा आइपुग्यो र नयाँ सिराबाट अनुसन्धान अगाडि बढाउन बाध्य भयो। मोबाइल कल डिटेल्स चेक गर्दा उनकै साली पर्ने मनिषा विकसँग पनि धेरै कुरा हुने गरेको भेटेपछि प्रहरीले अनुसन्धान त्यतातर्फ तेर्स्यायो। जिल्ला प्रहरी प्रमुख आफै अनुसन्धानमा संलग्न भएकाले प्रहरी आफैलाई पनि छिटो अनुसन्धान सक्नुपर्ने दबाव थियो। शनिबार एसपी आफैले अन्य अनुसन्धान अधिकारी सहित साली पर्ने मनिषा विकलाई 3 घन्टा केरकार गरे। एसपी गेवाली भन्छन् कुरो चुहाउन निकै गाह्रो भयो। हामीले एउटा माइन्ड गेम खेल्यौँ। तिम्री दिदीले बहिनीसँग धेरै फोनमा कुरा हुन्थ्यो, बहिनीले मारेको हुनुपर्छ भनेर बयान दिएकी छिन्। साँचो कुरा हो भनेपछि बल्ल घटनाको पर्दा खुल्न सुरु भयो। मनिषाले प्रहरीलाई घटनाको बेली विस्तार लगाउन सुरु गरिन्। 25 गते राति 9 बजेतिर तुलबहादुर रक्सीले मातेर घरमा आएको र 2 वर्षकी छोरीलाई कुटपिट गरेपछि आफूसँगै माथिल्लो तलामा लगेर सुताएको उनले सुनाइन्। मनिषाले प्रहरीलाई दिएको बयान अनुसार राति 11:30 बजेको समयमा तुलबहादुरकी श्रीमती कुमारी कामी हातैभरि रगत सहितको खुकुरी बोकेर आएकी थिइन्। बहिनीले के भो भनी सोद्धा तेरो भिनाजुलाई मारिदिए भनेर जवाब दिइन्। किन मारेको भनी सोद्धा तैँले बिहे गरेकी छैनस्, यो कुरा तैँले अहिले थाहा पाउँदैनस् भनेर जवाब दिइन्। मनिषाले प्रहरी सामु यति कुरा खोलेपछि प्रहरीले अनुसन्धान कुमारी कामीतर्फ केन्द्रित गर्यो। उनले सबुत लुकाउन हर मजदुर प्रयास गरेकी थिइन्। रगतका छिटाहरू परेका भित्ता पुरै लिपपोत गरिएको थियो। सामान्य आँखाले देख्न सकिने सबै प्रमाण नष्ट गरिएको थियो। कुमारीलाई प्रहरीले पहिले नै इलाका प्रहरी कार्यालय बुर्तीबाङमा लिएर राखेको थियो। बहिनीले सबै कुरा ओकलेपछि प्रहरीले प्रमाण जुटायो। प्रयोग भएको घन खुकुरी श्रीमानको मृत्युपछि पनि शोक न सुर्ता कुनै पिरोलोमा नदेखिएकी कुमारीलाई केरकार गर्न प्रहरीले सुरु गर्यो। कुमारीले हत्याको जे कारण बताइन्, प्रहरी पनि एकपटक झस्कियो। कुमारीले प्रहरीलाई दिएको बयान अनुसार राति सहवास गर्ने क्रममा तुलबहादुर अरुणै पर स्त्रीको नाम लिई बरबराएपछि आफूले श्रीमानको हत्या गरेको बताएकी छिन्। तुलबहादुर र कुमारीको 2073 सालमा विवाह भएको थियो। उनीहरूको 2 वर्षको छोरी पनि छिन्। कुमारीले प्रहरीलाई बयान दिए अनुसार विवाह भएदेखि नै तुलबहादुरले श्रीमतीलाई श्रीमतीको रूपमा दिनुपर्ने माया दिँदैनथे। कहिले भारत गएर बस्थे, कहिले काठमाडौँ गएर बस्ने गर्थे। त्यति मात्र होइन, सँगै हुँदा पनि त जता सुकै जा, म त फलानोलाई ल्याउँछु भन्दै विभिन्न युवतीहरूको नाम लिएर तनाव दिइरहने गर्थे। शारीरिक र मानसिक यातना दिन्थे। तेरो न दाजुभाइ छन्, न त तेरो माइतीको धन सम्पत्ति छ, फलानी कति राम्री छे, तेरो अनुहार पनि गतिलो छैन भनेर यातना दिइरहन्थे। 25 गते राति पनि श्रीमान श्रीमती बीच सहवास हुँदै गर्दा उनले अरुणै महिलाको नाम लिएर बरबराएको कुमारीले बयान दिएकी छिन्। त्यति मात्रै होइन, सहवास सकिएपछि सुत्ने बेला पनि भोलि ढोरपाटन जाने हो, फलाना फलानासँग जाने हो, त जता सुकै जा, म त त्यही केटीसँग बस्छु भनेर बारम्बार टर्चर दिएपछि आफूले पहिले घनले पछाडिबाट घाँटीमा हानेर हत्या गरेको उनले बताएको प्रहरीले जानकारी दिएको छ। उनको रिस लामो समयदेखि आवेग विस्फोट हुँदा उनको रिस त्यतिमै मात्रै थामिएन। दाउराको चिरपटाले
5-7 पटकसम्म श्रीमानलाई प्रहार गरिन् अनि खुकुरीले आधा घाँटी हेटेर मृत्यु भएपछि मात्रै छोडिन्। श्रीमानको हत्या गरेपछि डोकोमा बोकेर निसी खोलामा लगेर फालेको उनले बताएकी छिन्। अहिले परडीले मृतक तुलबहादुरकी श्रीमती 22 वर्षीय कुमारी कामी र साली 18 वर्षीय मनिषा विकलाई नियन्त्रणमा लिएर जिल्ला अदालत बागलुङबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। कुमारीले हत्या आरोप स्वीकार गरे पनि प्रमाण मेटाउन र लास ठेगान लगाउन मनिषाको सहयोग थियो या थिएन भन्ने विषयमा थप अनुसन्धान जारी रहेको परडीले जनाएको छ। जिल्ला परडी कार्यालय बागलुङका एसपी दयानिधि गेवाली भन्छन् अन्य विभिन्न पाटाहरूमा अनुसन्धान बाँकी नै रहेको छ।